कामदा एकादशी ब्रह्मपुराण में भगवान श्री कृष्ण एवं महाराज युधिष्ठिर बीच को संवाद में कामदा एकादशी को महात्म्य वर्णन गरिएको छ। महाराज युधिष्ठिर भगवान श्री कृष्णसँग भन्नुहुन्छ, हे यदुवर, कृपया मेरो प्रणाम स्वीकार गर्नुहोस्। चैत्र महिनाको शुक्ल पक्षमा आउने एकादशीको वर्णन गर्नुहोस्। यस व्रतको विधि तथा त्यसको पालनाद्वारा प्राप्त हुने लाभको पनि वर्णन गर्नुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, प्रिय युधिष्ठिर महाराज, पुराणहरूमा वर्णित यस एकादशीको महात्म्य सुन्नुहोस्। एकपटक प्रभु श्री रामका पितामह दिलीपले आफ्ना गुरु वशिष्ठलाई यही प्रश्न सोध्नु भएको थियो। वशिष्ठले भन्नुभयो, हे राजन, म निश्चित हजुरको इच्छा पूर्ण गर्नेछु। यस एकादशीलाई कामदा एकादशी भनिन्छ। यस व्रतको पालनाद्वारा सम्पूर्ण पापहरू जलेर भस्म हुनेछन् र यो व्रतको पालना गर्ने व्यक्तिलाई पुत्र प्राप्ति हुनेछ। धेरै पहिले रत्नपुर नाम गरेको राज्यमा पुण्डरीक राजा गन्धर्व किन्नर लगायतका आफ्ना प्रजाहरूका साथ रहने गर्दथे। त्यही राज्यमा ललिता नाम गरेकी एउटी अप्सरा आफ्ना पति ललितसँग रहने गर्दथिन्। तिनीहरू एक अर्कालाई अत्यन्त प्रेम गर्ने गर्दथे। तिनीहरू बीचको प्रेम यति प्रगाढ थियो कि एक क्षण पनि तिनीहरू एक अर्का बिना रहन सक्दैनथे। एकपटक पुण्डरीक राजाको सभामा सम्पूर्ण गन्धर्वहरूले गायन तथा नृत्य गर्दै थिए। त्यहाँ ललित गन्धर्व पनि थिए। आफ्नी पत्नी सभामा नभएका कारण उनको नृत्य एवं गायन तालबद्ध थिएन। त्यही मञ्चमा करकोट नामक सर्प पनि थियो। उसले ललितको विसङ्गत नृत्य एवं गायनको रहस्यको चाल पायो र राजालाई त्यसको सूचना दियो। राजा अत्यन्त क्रोधित भए र ललितलाई श्राप दिए, हे पापात्मा, आफ्नी पत्नी प्रतिको कामा शक्तिका कारण तैँले नृत्य सभामा विसङ्गति उत्पन्न गरेको छस्, त्यसकारण म तँलाई नरभक्षक बन्ने श्राप दिन्छु। पुण्डरीकको श्रापद्वारा ललितले भयंकर नरभक्षी राक्षसको रूप प्राप्त गरे। आफ्नो पतिको भयानक रूप देखेर ललिता अत्यन्त दुखी भइन्। त्यही पनि सम्पूर्ण मर्यादालाई छोडेर उनी आफ्नी पतिका साथ वनमा रहन थालिन्। वनमा भ्रमण गर्दै तिनीहरू एक दिन विन्ध्या पर्वतको शिखरमा आइपुगे। त्यसबखत त्यहाँ ललिताले श्रृङ्गी ऋषिको आश्रम देखिन् र तुरन्त त्यस आश्रममा गएर ऋषिलाई प्रणाम गरिन्। उनलाई देखेर श्रृङ्गी ऋषिले सोध्नुभयो, तिमी को हौ, तिम्रो पिता को हुनुहुन्छ, तिमी यहाँ कुन उद्देश्यले आयौ? ललिताले भनिन्, हे ऋषिवर, म वृन्दावन गन्धर्वकी कन्या ललिता हुँ। आफ्ना श्रापित पतिका साथ म यहाँ आएको छु। गन्धर्व पुण्डरीकका श्रापद्वारा मेरो पति राक्षस बन्नुभएको छ। उनको त्यो रूप देखेर म अत्यन्त दुखी भएकी छु। कृपा गरी मलाई यस श्रापद्वारा मुक्ति प्राप्त गर्ने उपाय बताउनुहोस्, जसको प्रायश्चितद्वारा मेरो पतिले त्यस राक्षस योनिबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। ललिताको नम्र बिन्ती सुनेर श्रृङ्गी ऋषिले भन्नुभयो, हे गन्धर्व कन्या, केही दिनमा नै चैत्र महिनाको शुक्ल पक्षको कामदा एकादशी आउँदैछिन्। यस व्रतलाई तिमी कठोरतापूर्वक पालना गर र आफूले प्राप्त गरेको सम्पूर्ण पुण्य फल आफ्नो पतिलाई अर्पण गर, जसद्वारा उनी आफ्नो श्रापबाट मुक्त हुनेछन्। यी एकादशी सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्नका लागि समर्थ्य छिन्। हे राजन, ऋषिको कथन अनुसार ललिताले आनन्दपूर्वक एवं कठोरतापूर्वक यस व्रतको पालना गरिन्। द्वादशीका दिन भगवान वासुदेव एवं ब्राह्मणहरूका समक्ष उनले भनिन्, मैले आफ्ना पतिलाई श्रापबाट मुक्त गर्नका लागि यस व्रतको पालना गरेकी छु। यस व्रतको पालनको प्रभावद्वारा मेरो पति श्राप मुक्त हुनुहोस्। त्यसपछि त्यहाँ एउटा आश्चर्यजनक घटना घट्यो। नरभक्षक ललित राक्षसले पुनः गन्धर्व शरीर प्राप्त गर्यो। तत्पश्चात ललिता एवं ललित सुखले रहन थाले। भगवान श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर महाराज, हे राजेश्वर, जोसुकैले पनि यस अद्भुत कथालाई श्रवण गर्दछ र आफ्नो क्षमताले यसको पालना गर्दछ, ऊ ब्रह्म हत्याको पातक तथा जस्तो सुकै आसुरी श्रापबाट पनि मुक्त हुन सक्दछ। हरे कृष्ण।